also by digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। किन लाग्यो नायिका वर्षा शिवा कोटी र उनको प्रेमी सबिनको प्रेममा पूर्ण विराम? चलचित्र चिसो मान्छेका लागि नायिका स्वस्तिमा खड्का बाजुराली भाषा सिक्दै। आमा भगवान, आमा ईश्वर, आमा देउता। नेपाली चलचित्र मध्ये आमा पनि खास छ एउटा। त्यही खास चलचित्र आमा युट्युबको ट्रेडिङ 1 मा बुनु केसीबाट करिश्मा केसी हुँदै सुरु भएको नायिका करिश्मा मानन्दरको फिल्मी यात्रा। प्रश्न हाम्रो उत्तर तपाईको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न टेलिभिजनमा देखाइएको दृश्य कुन चलचित्रको रहेको छ भन्नेमा यसको सही उत्तर चलचित्र आमा रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौं। विजेताको मोबाइल नम्बर रहेको छ 9841 97 24 38। बधाई छ तपाईलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 0157136866 मा कार्यालय समयमा 1 हप्ताभित्र सम्पर्क गर्नुहोला। साथै बीएमएसडीबाट प्रसारण हुँदै आएको यस कार्यक्रम केही समयको लागि स्थगित गरिएको पनि यसै सूचना मार्फत सम्पूर्ण दर्शक वृन्दहरूमा जानकारी गराउन चाहन्छौँ। बीएमएसडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा। मधुर गीत ढुकढुकी गाउँछ लयालु बात। यो दिल चुप छ, त्यो दिल चुप छ, त्यो दिल चुप छ, यो दिल चुप छ। दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा हल च्यानल नम्बर 888, म्याक्स टिभी सिनेमा हल च्यानल नम्बर 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ, मात्र रु 125 मा। अवश्य हेर्नुहोला। पछिल्लो समय नेपाली चलचित्र र म्युजिक भिडियोमा व्यस्त रहँदै आएकी नायिका वर्षा शिवाकोटी गएको दशैँपछि प्रेम सम्बन्धका कारण चर्चामा रहँदै आएकी छिन्। झन्डै 1 दशक लामो फिल्मी करियरमा विवादबाट टाढा रहँदै आएकी उनै नायिका वर्षा शिवाकोटी गएको दशैँको टीका थापेर पारिवारिक भेटघाटका लागि भन्दै अमेरिका उडेकी थिइन्। अमेरिका पुगेपछि प्रेमी सबिनजङ थापासँगका भेटघाटका तस्बिरहरूलाई नायिका वर्षाले इन्स्टाग्राममा पोस्ट्याइरहेकी हुन्थिन्। यद्यपि यस विषयमा नायिका वर्षाले पनि केही बताएकी थिइनन्। तर नायिका वर्षाले बेला बखतमा सामाजिक सञ्जालमा पोस्ट गर्ने तस्बिरले उनी सबिनको गहिरो प्रेममा रहेको प्रस्ताउँदै आएको थियो। तर रङ्गीन दुनियाँमा कलाकारको प्रेम र ब्रेकअपको खबर नौलो नहुने र कलाकारको प्रेम सम्बन्ध धेरै समय पनि टिक्दैन भने चाहिँ नायिका वर्षाको प्रेम पनि त्यस्तै हुन पुगेको बताइएको छ। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 2 मा अभिनय गरेर पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी र पछिल्लो समय नयाँ चलचित्रहरूमा व्यस्त बन्दै आएकी नायिका वर्षाको प्रेम पनि राम्रोसँग फक्रिन नपाउँदै मुर्झाएको बताइएको छ। स्रोतका अनुसार नायिका वर्षा र प्रेमी सबिनको प्रेम सम्बन्ध 2 वर्ष पनि नपुग्दै टुङ्गिएको बताइएको हो। वर्षाका प्रेमी सबिनले आफ्नो इन्स्टाग्राममा वर्षासँगका रोमान्टिक तस्बिरहरू सेयर गर्दै वर्षाले आफूलाई धोका दिएको बताएका छन्। सबिनले सामाजिक सञ्जाल इन्स्टाग्राममा वर्षाले आफूलाई अप्ठ्यारो समयमा साथ नदिएको गुनासो गर्दै 17 महिनाको अवधिमा वर्षासँग बिताएको समय असल रहेको उल्लेख गरेका छन्। अमेरिकामा बस्ने गरेका सबिनले लेखेका छन्, 17 महिना अगाडि मेरो यी युवतीसँग प्रेम सुरु भयो। हजार किलोमिटर टाढा हामीले एकअर्काको हरेक कुरालाई स्वीकार गर्यौं। हामीले एकअर्कालाई खुसी राख्ने धेरै कुरा गर्यौं। तर तिमीले मेरो सङ्घर्षको समयमा मलाई छोडेर गयौ। उनले आफूलाई जीवनमा बुझ्ने मान्छे भेट्नु भन्दै वर्षालाई शुभकामना पनि दिएका छन्।
निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेका लागि नायिका स्वस्तिमा खड्काले बाजुराली भाषा सिक्दै गरेकी छिन्। चलचित्र बुलबुलबाट चर्चामा आएकी नायिका स्वस्तिमा खड्काले आउँदो फागुन महिनाको दोस्रो हप्ताबाट छायाङ्कनमा जाने तयारीमा रहेको चलचित्र चिसो मान्छेमा बाजुराकी एक विपन्न महिलाको भूमिका निभाउँदैछिन्, जुन चलचित्रका लागि उनले त्यहाँको भाषा र लवज सिकिरहेकी हुन्। स्रोतका अनुसार लकडाउनमा निर्देशक खनालले नायिका स्वस्तिमालाई चलचित्र चिसो मान्छेको फर्स्ट ड्राफ्ट दिएका थिए। त्यसबेलादेखि नै उनले पुस्तकदेखि युट्युबमा भिडियो हेरेर सुदूरपश्चिम बाजुरामा बोलिने भाषा, लवज, रीतिरिवाज, चालचलन, कला, संस्कृतिको बारेमा सिक्दै र जानकारी लिँदै आएकी बताइएको छ। त्यसैगरी चलचित्र पशुपति प्रसाद आमा जस्ता उत्कृष्ट चलचित्रको निर्देशन गरिसकेका निर्देशक खनालले पनि पहिलो चरणमा हामी काठमाडौँमा बसेर सुदूरपश्चिममा बोलिने भाषा र त्यसको इतिहासबारे बुझ्ने प्रयास गर्दैछौँ। अहिले यहाँ पढाइ जस्तो भइरहेको छ, यसपछि भने हामी बाजुरा नै जानेछौँ बताएका छन्। साथै उनले नायिका स्वस्तिमाले केही दिनमा नै बाजुरामा बोलिने भाषा दुरुस्तै बोल्न थालेको पनि बताएका छन्। चलचित्रमा नायिका स्वस्तिमा बाजुराकी विवाहित महिलाको भूमिकामा प्रस्तुत हुँदैछिन्। अर्पण थापा र देशभक्त खनालको पनि मुख्य भूमिका रहने चलचित्रमा निर्देशक खनालकै कथा, पटकथा तथा संवाद रहनेछ भने यो चलचित्रलाई अर्को वर्षको भदौ 11 गते प्रदर्शन गरिँदैछ। स्रोतका अनुसार यस चलचित्रले लकडाउनको समयमा मलेसियाबाट आएको लास काठमाडौँबाट बाजुरासम्म पुर्याउँदाको कथा वाचन गर्ने बताइएको छ। आमा भगवान, आमा ईश्वर, आमा देउता नेपाली चलचित्रमध्ये आमा पनि खास छ एउटा। त्यही खास चलचित्र आमालाई गत शुक्रबार बुढासुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिएको थियो, जुन चलचित्रले यति बेला दर्शकहरूको पनि खास माया सद्भाव पाउन सफल भइरहेको छ। अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तको जीवन्त अभिनय, मार्मिक कथाको साथमा मनछुने दृश्य र संवादका कारण चलचित्र आमा हेर्ने दर्शकहरूले चलचित्र आमालाई उत्कृष्ट चलचित्र भएको बताएका छन्। साथै सम्पूर्ण आमाहरूमा समर्पित चलचित्र आमा रिलिज भएको छोटो समयमै युट्युबको ट्रेन्डिङ 1 मा आउन सफल भएको छ। गत वर्षको फागुन 9 गते नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आएको चलचित्र आमालाई बुढासुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिएको छोटो समयमै यो समाचार तयार पार्दासम्म 18 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा निर्मित यस चलचित्र आमाले प्रदर्शनताका नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न पनि सफल भएको थियो। अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तलाई आमा र छोरीको भूमिकामा देख्न पाइने उक्त चलचित्रमा अभिनय गर्ने कलाकारहरूले पनि प्रशंसनीय चर्चा बटुल्न सफल भइरहेको छ। चलचित्र आमामा अभिनेत्री सुरक्षा पन्त र मिथिला शर्माको साथमा देशभक्त खनाल, सरिता गिरी, लक्ष्मी भुसाल, टिका पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। भन, कहाँबाट आयो यतिका पैसा? फेरि चोरेर ल्यायो? ठिक भन्नुभयो तपाईँले। जिन्दगीको कयौं वसन्तलाई पार गर्ने क्रममा उकाली ओह्राली, दुःख सुख, हाँसो रोदन जस्ता क्षणहरूलाई पार गर्दै करिब 3 दशकदेखि निरन्तर रूपमा नेपाली चलचित्र क्षेत्रमा सक्रिय रही नेपाली चलचित्रको बजारमा सदाबहार सुन्दरी नायिकाको ट्याग पाउन सफल एक भाग्यमानी नायिका हुन् नायिका करिश्मा मानन्दर। 14 वर्षको कलिलो उमेरमै विक्रम सम्वत 2042 सालमा बनेको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै नेपाली रजतपटमा डेब्यू गरेकी नायिका करिश्माले पछिल्लो चलचित्र हिरोजसम्म आइपुग्दा सयौंको संख्यामा अभिनय गरिसकेकी छिन्। नृत्य के हो, अभिनय के हो भन्ने उमेरमा नै चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी नायिका करिश्माले पहिलो चलचित्रमा नै त्यस समयका स्टार नायक भुवन केसीसँग स्क्रिन सेयर गर्ने मौका पाएकी थिइन्। त्यस समय उनीहरूको यो जोडीलाई दर्शकहरूले निकै रुचाएका पनि थिए भने नायक भुवन केसी र नायिका करिश्मा मानन्दरमाथि छायाङ्कन गरिएको चलचित्र सन्तानको गीत विरतीको किताबमा नौलो पाना थप्छौं
कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ हामी माया गर्छौँ जस्ता गीत पनि निकै चर्चामा रहन सफल भएको थियो। पिरतीको किताबमा नौलो पाना थप्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ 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 हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ। पिरतीको किताबमा नौलो पाना थप्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ। संसारलाई बिजाएको नयाँ गीत सुनौ, मधुमय मिलनलाई अझै मिठो बनौ। संसारलाई बिजाएको नयाँ गीत सुनौ, मधुमय मिलनलाई अझै मिठो बनौ। जिन्दगीको सङ्गीतमा नयाँ सुर थप्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ। पछि छैन कुनै डर, आफ्नै हातले सजाउँछौ कल्पनाको घर। प्रेमको यो कवितामा नयाँ चरण थप्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ। चर्चा गर्नेहरू हेर्न सके हेरा, जति सुकै बन्धनले छेक्न सके छेका। जियो चर्चा गर्नेहरू हेर्न सके हेरा, जति सुकै बन्धनले छेक्न सके छेका। मायालुको सिमानालाई हामी पार गर्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ। पुनु केसीबाट करिश्मा केसी हुँदै चलचित्र क्षेत्रमा पहिला राखेकी नायिका करिश्माले चलचित्र कस्तुरीमा अभिनय गरेपछि सोही चलचित्रका निर्माता विनोद मानन्दरसँग वैवाहिक बन्धनमा बाँधिएपछि पनि उनी करिश्मा केसीबाट करिश्मा मानन्दर हुँदै नेपाली चलचित्रको बजारमा लामो समयसम्म एक छत्र राज गर्न सफल भएकी थिइन्। चलचित्र सन्तान, कस्तुरी, भाउजू, रणभूमि, मायालु, बसन्ती, ढुकढुकी, पन्छी, बाबु साहेब, ट्रक ड्राइभर, मनोकामना, आतंकवादी, सपना, आशीर्वाद, ताल, मिलन, सौता, जिन्दगानी, घर संसार, उपकार, पूर्णिमा, यो मायाको सागर, राजकुमार, जिद्दी लगायतका सयौं चलचित्रहरूमा अभिनय गरेकी नायिका करिश्माको जन्म 1972 फेब्रुअरी 4 का दिन पिता क्षेत्रबहादुर केसी र माता कुमल केसीको कोखबाट ललितपुरको झरुवावासीमा भएको थियो। नेपाली चलचित्रको साथसाथै भारतीय चलचित्र चोरो की बारातमा पनि अभिनय गरेकी र 90 को दशकबाट अभिनय यात्रा सुरु गरेकी नायिका करिश्माको फिल्मी करियरमा अभिनेता राजेश हमालसँगको चलचित्र निकै सफल भएका छन् भने यी दुईको जोडीलाई दर्शकहरूले निकै मन पराउने पनि गरेका थिए।
एक साधारण परिवारमा जन्म लिई नेपाली चलचित्रको बजारमा लामो समयसम्म नम्बर 1 नायिका बन्न सफल भएको करिश्मालाई सुन्दरताको पर्याय पनि भन्ने गरिन्छ। आफ्नो अभिनय कला र त्योभन्दा पनि आफ्नो सुन्दरताका कारण लाखौं नेपाली दर्शकहरूको ढुकढुकी बन्न सफल भएकी नायिका करिश्माले आफै निर्मात्री बनेर चलचित्र ढुकढुकी र बाबु साहेबको निर्माण गरेकी थिइन्। तर अफसोस नै मान्नुपर्छ, नायिका करिश्माका यी दुवै चलचित्रहरू असफल भएपछि उनी केही वर्ष अमेरिकामा गएर बसेकी थिइन्। यसै क्रममा करिब 6 वर्षको अमेरिका बसाइपछि पुनः नेपाल फर्किएर नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएकी नायिका करिश्माले विभिन्न राष्ट्रिय पुरस्कारको साथसाथै गोर्खा दक्षिण बाहुबाट पनि सम्मानित हुन सफल भएकी छिन्। त्यस्तै पछिल्लो चलचित्र फागुको निर्माण गरेकी नायिका करिश्मा मानन्दर चलचित्र निर्माणमा असफल हुन पुगे पनि आज पनि नायिका करिश्मा मानन्दरलाई आजका स्टार नायिकाहरूले आफ्नो आइडलको रूपमा लिने गरेका छन्। सुन्दर अभिनय कला, सुन्दरताका कारण लाखौं दर्शकहरूको प्रिय नायिका बन्न सफल नायिका करिश्मा अभिनीत चलचित्रहरू आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहन सफल भइरहेको छ। यसै क्रममा 3 दशकभन्दा लामो समयदेखि नेपाली क्षेत्रमा क्रियाशील रहँदै आएकी यी नायिका पछिल्लो समय नेपाली चलचित्रको काँचको पर्दाबाट केही टाढा रहँदै र राजनीतिमा सक्रिय रहँदै आएकी छिन्। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीमा आबद्ध भई राजनीतिमा सक्रिय रूपमा होमिँदै आएकी उनै नायिका करिश्माले बाबुरामको नयाँ शक्ति पार्टी र मधेसवादी दलहरूबीच सहमति भएर जनता समाजवादी पार्टीको घोषणा भएपछि भने उनले राजनीतिमा सक्रिय रूपमा नलाग्ने निर्णय गरेकी थिइन्। यसै क्रममा चलचित्रको काँचको पर्दामा जस्तै जीवनका अनेकन कालखण्डहरू पार गर्दै दुःख सुख हाँसोरोदन सफलता र असफलताको आरोह अवरोहलाई चिर्दै नेपाली चलचित्रको श्रीवृद्धिको लागि विगत 2 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा अहोरात्र लागि पर्दै आएकी र सारा नेपाली चलचित्रका दर्शकहरूको ढुकढुकी प्रेरणाको स्रोत बन्न सफल भएकी उनै नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्दर यति बेला पति विनोद मानन्दर र छोरी कविताको साथमा सुखी जीवन बिताइरहेकी छिन्। नायिका करिश्मालाई आगामी दिनमा पनि नेपाली चलचित्र क्षेत्रको साथसाथै सामाजिक कार्य र राजनीतिमा पनि सफलता मिलोस्, यही छ हाम्रो शुभकामना।